नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत सामना गर्न नसके पछाडि जसरी उहाँ चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नुभयो, त्यस लगत्तै उहाँ पदमुक्त भइसके पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको छ र यो क्रम आगामी 30 गतेसम्म रहनेछ उहाँले दिएको समय सीमा। र यस बीचमा दलहरू आफ्नो आन्तरिक गृह कार्य र छलफलमा लागेका छन्। र यो बीचमा भने संविधानको मन्त्री परिषद गठनको विषयलाई लिएर संविधानको 76ले व्यवस्था गरेका विभिन्न धारा उपधारामा आफ्ना किसिमका अड्कलबाजी र आफ्ना किसिमका व्याख्या भइराखेका छन्। वास्तवमा अब यो सरकार पदमुक्त भइसके पछाडि अब संविधानको कुन धारा अन्तर्गत सरकार बन्छ, या प्रतिपक्षले आशंका गरे जस्तै यही सरकारले धारा 76 को 3 अन्तर्गत रहेर फेरि यही सरकार पो आउने हो कि भन्ने किसिमका अड्कलबाजीहरू पनि भइराखेका छन्। आज हामीले बहस गर्न खोजेको विषय के हो भने यो मन्त्री परिषद गठनको प्रक्रिया अब कसरी अगाडि बढ्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफू फेल हुन्छु भन्ने जान्दा जान्दै पनि किन विश्वासको मत लिन खोज्नु भयो र त्यस पछाडिका अन्तर्निहित कुराहरू के हुन सक्छन्, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। भट्टराईजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर धन्यवाद, नमस्कार। अब यहाँले पनि अहिले त लकडाउनले गर्दाखेरि घरभित्रै हुनुहुन्छ, यद्यपि घरभित्र रहेर पनि अहिले देशका जुन राजनीति तरल छ यो राजनीतिलाई यहाँले पनि हेरिराख्नु भएको छ। हिजो जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नु भएन, त्यस पछाडि मुलुकको राजनीति अलिकति तरङ्गित भएको छ र यहाँ अहिले अघि पनि मैले भने विभिन्न दलहरू अब आफ्नो सत्ता निर्माणका लागि छलफलमा जुटेका छन्। यो अर्थमा यो सरकारको गठन चाहिँ जस्तो मान्छेहरूले भन्न थालेका छन् कि यो 76(1) अनुसार गठन भएको थियो, अथवा कसैले भन्छन् 76(2) अनुसार यो सरकार गठन भएको थियो। तसर्थ यो सरकारको गठनबाट हामीले कुराकानी सुरु गरौँ। यो सरकारको गठन संविधानको कुन धारा अन्तर्गत भएको थियो, 1 या 2? धन्यवाद। गएको 2074 मङ्सिर 10-20 को प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि राजनीतिक दलले प्रतिनिधि सभाको 275 सदस्य संख्यामा हजुर 136 को बहुमत कसैले पनि प्राप्त गरेको थिएन। र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि तत्कालीन नेकपा माओवादी र नेकपा एमाले यिनीहरू दुईटा राजनीतिक दलहरू मिलेर 2074 11-25 गते जहाँसम्म मलाई लाग्छ संविधानको धारा 76 को उपधारा 2 बमोजिम हजुर 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनेको सरकार थियो। र पछि नेकपा एमाले र नेकपा माओवादी 2075 जेठ 23 गते दुईटै दलहरू एकै भएर नेकपा नाउँ राखेपछि अटोमेटिकल्ली प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको राजनीतिक दल नेकपा एमालेको 121 सदस्य र नेकपा माओवादीको 53 गरेर 174 को सदस्य संख्याको प्रतिनिधित्व चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको हो। तर प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको हैसियतमा शपथ ग्रहण गर्दा संविधानको धारा 76(2) बमोजिम नै गरेको हो। त्यसै कारणले गर्दा पछि उहाँहरू दुईवटा दलहरू मिलेर नेकपा बनेपछि अटोमेटिक 76(1) भएको मात्रै हो। अब त्यसो हो भने जसरी राष्ट्रपतिजीले अब सरकार गठनको लागि 76(2) को आह्वान गर्नुभएको छ, यो 76(2) बाट आह्वान गर्नु नै गलत हो भन्ने तर्कहरू आइरहेका छन्। वास्तवमा राष्ट्रपतिले कुन संविधानको कुन उपधारा प्रयोग गर्नु पर्थ्यो यो आह्वानमा? वास्तवमा संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो अथवा प्रधानमन्त्री भयो, किनभने नेकपा माओवादी र नेकपा एमाले अघि मैले भने जस्तै 2075 जेठ 23 गते उहाँहरू एक आपसमा मिलेपछि
तर 76-1 को हैसियतमा पुगिसकेपछि फेरि प्रधानमन्त्रीजीले 76-1 को प्रधानमन्त्रीको हैसियतमा शपथ ग्रहण गरेको स्थिति होइन र यसबारेमा कसैले चर्चा परिचर्चा पनि उठाएनन्। तर अब अहिले के हो भनेदेखि प्रधानमन्त्रीले 27 गते हिजो प्रतिनिधि सभामा विश्वासको मत माग्दा 76-1 को प्रधानमन्त्रीको हैसियतले विश्वासको मत माग्नु भएको छ। त्यो कुरा हामीले हिजो संसदको गतिविधिबाट हेरे पनि हुन्छ अथवा यो प्रधानमन्त्रीजीले भनेको कुरालाई लिएर हेरे पनि हुन्छ। त्यसकारणले गर्दा प्रधानमन्त्री हुँदा चाहिँ 76-2 मा हुनुभयो। प्रधानमन्त्री भइसकेपछि 2075 जेठ 23 गते चाहिँ 76-1 को अटोमेटिक भयो। र त्यो कसरी पनि भयो भनेदेखि प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि सम्मान्य सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गर्दै संविधानको धारा 76-1 को प्रधानमन्त्री हो। त्यसकारणले गर्दाखेरि तपाईले विकल्प खोज्नुपर्छ अथवा प्रतिनिधि सभामा जानुपर्छ। यो तपाईले गरेको विघटन असंवैधानिक हो भनेपछि र हिजो 76-1 बमोजिमको प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिनका लागि संविधानको धारा 100 को उपधारा 3 बमोजिम जे प्रस्ताव राख्नु भएको हो त्यो प्रस्ताव विफल भएको कुरा हो। यसै कारणले गर्दाखेरि 76-1 को प्रधानमन्त्री हो भन्नुपर्ने अवस्था छ। भनेपछि राष्ट्रपतिजीले आह्वान गर्नु भएको जुन धारा अनुसार उपधारा प्रयोग गरेर उहाँले आह्वान गर्नु भएको छ त्यो सही छ। किनभनेदेखि 76-1 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले र संविधानको धारा 76-1 बमोजिम अथवा 76-2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले 76-2 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले चाहिँ नियुक्त भएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ जुन चाहिँ 74-11-25 गते लिइसक्यो। अब संविधानको धारा 76-1 बमोजिमको प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभामा विश्वासको मत लिन आवश्यक ठानेमा अथवा उपयुक्त लागेमा भनेर संविधानको धारा 100 को उपधारा 1 मा लेखेपछि उपधारा 1 बमोजिमको प्रधानमन्त्री भन्नुहुन्छ भने पनि 76-1 बमोजिमको भन्नुहुन्छ भने पनि उपयुक्त लागेमा विश्वासको मत राख्न पाइने भयो। होइन 76-2 बमोजिमको प्रधानमन्त्री भन्नुहुन्छ भने पनि 76-2 अगाडि त पहिल्यै उहाँले विश्वासको मत लिइसक्नुभयो 75-11-25 गते। त्यसै कारणले गर्दा अहिले 76-1 को प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मतबाट पराजित हुनु भएपछि अब संविधानको धारा 76-2 बमोजिम राष्ट्रपतिजीले नयाँ सरकार गठनको लागि आह्वान गर्नु भएको हो। तर राष्ट्रपतिजीले नयाँ सरकारको गठनको आह्वान गर्दाखेरि त्यसमा कुनै गते मिति पनि उल्लेख भएको कुरा मैले चाहिँ देखिनँ। त्यो विज्ञप्ति जे सार्वजनिक रूपमा आयो। र अर्को कुरा के हो भनेदेखि अहिले प्रधानमन्त्रीजी अल्पमतमा पर्नुभयो भन्ने कुरा त प्रतिनिधि सभाको पत्रद्वारा पनि प्राप्त भयो र प्रधानमन्त्रीजी आफैले पनि भन्नुभयो होला। तर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिजी समक्ष राजीनामा गर्नुभयो भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन। प्रधानमन्त्री पुगेको छ हजुर संसदको पत्र मात्रै उहाँ राष्ट्रपति कार्यालयसम्म पुगेको छ। उहाँले म पदमुक्त भएँ भनेर भन्नु भएको छैन। हो किनभनेदेखि अहिलेको संविधानको व्यवस्था के हो भने संविधानको धारा 100 को उपधारा 3 ले विश्वासको मत अथवा अविश्वासको मत पारित भएन भने प्रधानमन्त्री पदबाट मुक्त हुनेछ भनेको छ। अलिकति अब हामी कानुन व्यवसायी मान्छेहरू यस्ता कानुनी कुराहरू आउँछ। प्रधानमन्त्री स्वतः पदमुक्त हुनेछ भन्दैन संविधानले। प्रधानमन्त्री पदमुक्त भयो पनि भन्दैन। प्रधानमन्त्री पदमुक्त हुनेछ भनेपछि मैले विश्वासको मतद्वारा म पराजित भएँ, त्यसैले गर्दाखेरि मैले राजीनामा दिनु पर्यो नि अर्को सरकार बनाउनको लागि। होइन भने त म सरकार छँदैछु, मैले राजीनामा दिएको छैन, तपाईँ अर्को सरकारको लागि कसरी आह्वान गर्नुहुन्छ? तर के हो भनेदेखि प्रधानमन्त्रीले राजीनामा नगरे पनि राष्ट्रपतिजीले 76-2 बमोजिम आह्वान त गर्नुभयो। त्यो कुरा अरू विपक्षी दलको व्यक्तित्वहरूले राजनीतिक दलका नेताहरूले पनि भन्नु चाहिँ भयो। तर के हो भनेदेखि वर्तमान प्रधानमन्त्रीले राजीनामा गरेको छैन, उहाँ पदमुक्त हुनेछ। पदमुक्त हुनु पर्यो नि पहिले। पदमुक्त भइसकेपछि राष्ट्रपतिले प्रधानमन्त्रीको राजीनामा स्वीकृत गरेर
अर्को सरकार नबनुन्जेल तब यो सरकार चाहिँ काम चलाऊ भन्नु पर्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नगरेको अवस्थामा सरकार काम चलाऊ हो कि सरकार कन्फर्म हो भन्ने कुरा त अब फेरि अन्यलको विषय त भयो नि। हालाकि विश्वासको मतद्वारा पराजित त राष्ट्रपतिजीले जसरी 30 गते भित्रमा चाहिँ यहाँहरूले 30 गते 9 बजे भित्र बेलुका 9 बजे भित्रमा चाहिँ यहाँहरूले आफ्नो प्रधानमन्त्री चाहिँ विश्वास के अरे प्रधानमन्त्री लिएर आउनु होला भन्ने किसिमको जुन आह्वान गर्नुभएको छ भनेपछि त्यसमा अब कसरी दलहरू अगाडि बढ्ने त? त्यसो हो भने यदि सरकार चाहिँ अहिले पनि तपाईँको जीवितै छ भने हो। यसै कारणले गर्दाखेरि सरकार केयरटेकर हुनु पर्थ्यो। किनभने म चाहिँ विश्वासको मतद्वारा पराजित भएँ, त्यस कारणले गर्दाखेरि मैले राजीनामा पेश गरेको छु भन्नेपछि राष्ट्रपतिले वर्तमान सरकार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेर पदमुक्त भएको हुँदाखेरि उहाँको राजीनामा स्वीकृत गरेको छ। अब नयाँ सरकारको लागि दाबी गर्न 76 बमोजिम तपाईहरु आउनुहोस्, तबसम्म 30 गतेसम्म चाहिँ यो सरकार केयरटेकर हुनु पर्यो भनेपछि भन्नु पर्थ्यो। अहिलेको सरकार के हो त? केयरटेकर सरकार हो कि कन्फर्म सरकार हो त? 30 गते सही, 30 मिनेटै सही, 30 घण्टै सही। यसै कारणले गर्दाखेरि त्यस्तो गतिविधि चाहिँ भएन। किनभने संविधानको धारा 100 को उपधारा 3 ले विश्वासको प्रस्ताव पारित भएन भने प्रधानमन्त्री पदबाट मुक्त हुनेछ भनेपछि भविष्यमा हुने भए मैले पाइन। अब म पदमुक्त भएँ भनेर मैले राजीनामा दिएपछि त्यो राजीनामा स्वीकार हुनु पर्यो नि। एउटा प्रधानमन्त्रीको राजीनामा स्वीकृतै भएको छैन, अर्को प्रधानमन्त्री कसरी राख्नुहुन्छ? त्यसो भने यो उहाँको आह्वानलाई के भन्नु? त्यसो भने राष्ट्रपतिको आह्वानलाई मलाई लाग्छ यो संविधान र कानुन उहाँहरूले जे बनाउनु भएको छ यो संविधान र कानुन माथिको मजाक हो। उहाँहरूले साँच्ची भन्ने हो भने त राष्ट्रपतिको त्यो प्रेस विज्ञप्ति हेर्दाखेरि त उहाँले गरेको आह्वान हेर्दाखेरि त त्यसमा त गते मिति पनि लेखेको छैन। तर पनि जेसुकै होस्, अहिले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। विश्वासको मत प्राप्त नगरेपछि प्रधानमन्त्रीले राजीनामा गरेको अवस्था हुनु पर्थ्यो। त्यो स्थिति छैन भनेर मैले ध्यान आकर्षण गरेको मात्रै हो। अब राष्ट्रपतिले नयाँ सरकारको लागि जे आह्वान गर्नु भएको छ, अहिले नयाँ सरकार बनाउनको लागि पनि हिजोको गतिविधिलाई हेर्दाखेरि हामीले विपक्षी तर्फबाट पनि 124 मात्रै मत पर्यो। किनभने 171 को प्रतिनिधि सभामा 136 त विपक्षीबाट पनि देखिएन। अब सत्ता पक्षको त 93 मत पर्यो, त्यो पनि कुरा देखिएन। यसकारणले गर्दाखेरि अब विपक्षीहरूको बहुमत पुग्छ त भन्ने कुराको बारेमा अब जो अनुपस्थित रहनु भएको होला, जसले चाहिँ मत दिन्न भन्नु भएको होला, जो आउनु भएन होला, जो आएर पनि पक्ष विपक्षमा कतै मत नदिकन तटस्थ रहनु भएको होला, यी सबै कुराहरूले गर्दाखेरि एउटा अनहेल्दी हर्स ट्रेडिङ। हालाकि यो कुरा मैले प्रतिनिधि सभा विघटन पुस 5 गते गरेदेखि आजसम्म सधैँ भनिराखेको छु। अब फेरि पनि अर्को हर्स ट्रेडिङ वाला गतिविधि चाहिँ सुरु हुन्छ, सुरु भइरह पनि होला। भनेपछि 76-2 अनुसार सरकार बन्ने सम्भावना देख्नु भएन यहाँले? 76-2 बमोजिम सरकार बन्नको लागि हिजो विपक्षीमा जब तपाईको 124 मत पर्यो भने विपक्षमा 124 मत पर्नुले वैकल्पिक सरकार बन्न सक्ने हिजोको नतिजाले, संख्याको नतिजाले देखाएन। तर जसरी फेरि पनि अर्को कुरा के गर्ने भने अब यो संसदीय व्यवस्थाको मजाक हो कि उपहास हो कि एउटै पार्टीको जसपा त्यसको 15 जना सदस्यहरू तटस्थ बस्छन्, त्यसका अरु 15 जना सदस्यहरूले चाहिँ त्यो प्रस्तावको विपक्षमा मत दिन्छन् भनेपछि वास्तवमा यो संसदीय प्रजातन्त्रको मजाक उड्यो हिजो, जुन कुरा हामीले हेरिराखेका छौं। र सत्ताधारी दलकै संसद सदस्यहरू उपस्थित नभएर सरकार अल्पमतमा परिराखेको छ। अब ती संसद सदस्यहरू अहिले कुन पार्टीका संसद सदस्य हुन् भन्ने कुराको फेरि आफ्नो बारेमा अर्को विवाद चाहिँ उठिराखेको अवस्था छ। यो अवस्थामा अब राष्ट्रपतिले 76-2 बमोजिम सरकार बनाउनका लागि, हालाकि अब यो जुन हिजो भोट दिन्न भन्ने
र जुन 33 जना अनुपस्थित भए र 15 जनाले जसपावालाहरूले चाहिँ मत दिएनन्, तिनीहरू समेतको समीकरण ध्रुवीकरण हाउस ट्रेडिङ भयो भने अब भोलि यही भन्न सकिँदैन। तर मैले आम सञ्चारमा अहिले हेर्दाखेरि चाहिँ हामीले के देखिराखेका छौँ भने जसपाकै नेतृत्वमा सरकार बन्ने भयो भने मात्रै एक ठाउँमा मत दिने, होइन भने अर्को पार्टीलाई विश्वासको मत नदिने अथवा बहुमत पुर्याउनलाई नदिने। र त्यसै गरेर नेपाली कांग्रेसले के भनेको छ भने नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने हो भनेदेखि यसमा पहल गर्ने, होइन आफ्नै नेतृत्वमा सरकार नबन्ने भयो भनेदेखि बरु अर्ली इलेक्सनमै भए पनि जाने भन्ने कुरा जे आम सञ्चारमा आइराखेका छन्। त्यसले गर्दाखेरि राष्ट्रपतिजीले आह्वान गर्नुभए अनुसार 76-2 को सरकार यो 30 गते भित्रमा बन्न सक्छ भन्ने कुरा देखिराखेको छैन। अब फेरि पनि मैले भन्छु अहिलेको प्रधानमन्त्रीलाई पहिले तपाईँ केयरटेकर बनाउनुहोस्। अहिलेको प्रधानमन्त्री केयरटेकर छैन र त्यो एउटा प्रधानमन्त्री छँदैछ, उसले राजीनामा नगरिकन अर्को प्रधानमन्त्री कसरी राख्ने हो, यो पनि यो के गरिराखेको छ यो राज्य व्यवस्था, यो प्रणालीले, यो पनि उदेक लाग्दो कुरा छ। अब 76-2 अनुसार एकचोटि बन्न असफल भइसके पछाडि लगत्तै 76-3 मा प्रवेश गर्नुपर्ने हो। किनभनेदेखि 76-2 को पहिले 76-1 को व्यवस्था 76-1 को व्यवस्था के हो भने त्यो अनुसार त्यो अनुसार अहिलेको सरकार छँदैछ 76-1 अनुसार। अब 76-2 अनुसार बन्नेवाला छ र यो 2 अनुसार पनि बन्न सकिएन भने लगत्तै 3 मा प्रवेश गर्छौँ हामी भन्न खोजेको मैले हो। किनभनेदेखि 76-1 को सरकारले विश्वासको मत माग्यो, पाएन। तर के हो भनेदेखि 76-2 को सुरुमा मैले भने त्यस्तै कम्प्लिकेसन छ। सुरुमा 76-2 को सरकार हो यो, तर जब नेकपा माओवादी र नेकपा एमाले मिले 2075 जेठ 23 गते नेकपा भन्ने पार्टी मात्रै भयो, त्यतिखेर अटोमेटिक 1 मा भएको हो। यसै कारणले गर्दा जेसुकै भनौँ, अब अहिलेको सरकारले प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 51% मत नपाएपछि अब त्यो सरकार अल्पमतको सरकार त भयो, अल्पमतमा त सरकार पर्यो, सरकार फेल त भयो, तर सरकारले राजीनामा चाहिँ गरेका छैन नि मात्रै भनेको मैले। अब सरकारले राजीनामा नगरे पनि राष्ट्रपतिले 76-2 को लागि वैकल्पिक सरकारको आह्वान गर्नुभयो। वैकल्पिक सरकार बन्छ कि बन्दैन भन्ने कुरालाई हेर्दाखेरि विपक्षमा पनि 124 मत मात्रै देखियो, 136 पुग्न सक्ने अवस्थाको विद्यमान त भएन। अब त्यो 136 पुर्याउनका लागि के हर्स ट्रेडिङहरू हुने हुन्, त्यो कुराको नौटङ्की त शेरबहादुर देउवाको पालादेखि पजेरो संस्कृतिदेखि नेपाली जनताले हेरेकै छन्। त्यो वाक्क व्याक्क र करोडौं अर्बौंमा किनबेच खरिद बिक्रीको जे नाटक हुन्छ त्यो त हेर्नै बाँकी छ नि। यो 3 दिनभित्रमा त्यो देखिएला। अनि त्यस पछाडि त्यो पनि सम्भव भएन। हर्स ट्रेडिङमा पनि कसैले कसैको मोलमुलाई गर्न सकेनन् भने मात्रै 3 मा पुग्ने भयो। र 3 मा पुग्यो भने चाहिँ अनि संसदमा प्रतिनिधित्व गर्ने दलहरू मध्येमा सबैभन्दा ठुलो दल भनिएको अहिले जुन 93 सिटवाला छ, त्यो 93 सिटवालाकै सरकार अगाडि बढ्ने देखियो है त्यसो भने। हो त्यसै गरेर अनि अब त्यतिखेर पनि फेरि अहिले जुन 93 सदस्य भएको नेकपा एमाले अथवा प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको राजनीतिक दलको कुरामा अहिले पनि प्रधानमन्त्री 76-1 को हुनुहुन्छ र राजीनामा गर्नु भएको छैन भने त्यतिखेर फेरि 76-3 को प्रधानमन्त्री हो भनेर उहाँले के शपथ ग्रहण गर्नु होला नगर्नु होला, यो संविधानको व्यवस्थालाई यो संविधान बनाउने हो भन्ने मान्छेहरूले नै पालना गरेनन्। त्यसकारणले गर्दाखेरि यस्तो खालको राजनीतिक विसङ्गति भोगिराख्नु पर्या छ। तर जब संसदीय व्यवस्थामा बहुमत प्राप्त संसदीय दलको नेता बहुमत संसदमा बहुमत प्राप्त झन्डै 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा हुँदैन भनेर चाहिँ फैसला भइसकेपछि अब अहिले फेरि तपाईले हिजो 174 ले विघटन गरेको होइन भन्नुभयो। अब गर्दा गर्दै अब 93 को केपी शर्मा ओलीको संविधानको धारा 76 को उपधारा 3 बमोजिमको सरकारले विघटन गरेका चाहिँ हो भन्नुपर्ने अवस्था आउने भने कस्तो संवैधानिक हो। यो जसरी केही दलका जस्तो अघि यहाँले भन्नुभयो एउटै दलको जसपाको एउटा आधा समूहले चाहिँ विपक्षको मत हाल्ने, अविश्वासको प्रस्तावमा हाल्ने
अनि आधा तटस्थ बस्ने भन्नेको मतलब यो 76 को 3 मा लैजानकै लागि चाहिँ यी तमाम तिक्रमहरू भइराखेका छन्। होइन, अनि फेरि अर्को कुरा के हो भनेदेखि अहिले साँच्ची भन्ने हो भने त नेपाली जनताले 2074 मङ्सिर 10 र 20 गते दिएको प्रतिनिधि सभाको निर्वाचनको कुरालाई हेर्ने हो भने त कुनै दललाई राज्य त चलाउने अनुमति दिएकै थिएन। तर पनि तपाईहरु नेकपा एमाले र माओवादी भएर जे बनाउनु भयो होला र यो 3 वर्षको दरमियानमा तपाईहरुले एकले अर्कालाई जे प्रकारका आरोप प्रत्यारोप जे गर्ने कुरा, हर्स ट्रेडिङका कुरा, विदेशी शक्तिले हामीलाई साथ दियोस् के भन्ने कुरा, अनि यो दुनियाभर कुराहरू, होली वाइन कुरा, कुम्भ स्नानवाला कुराहरू अनेकौं जे गर्नुभयो होला। ए बाबा, जनताको अभिमत लिन जान्छु भन्दाखेरि जनताको अभिमत लिन जानबाट रोकेको कारणले गर्दाखेरि अहिलेको यो गतिविधि आएको हो। यस कारणले बेर सबेर जनताको अभिमत लिन गएर प्रजातन्त्र दुब्लो पनि हुँदैन, संसदीय व्यवस्था कमजोर पनि हुँदैन र जनतामा जानुको अर्को विकल्प पनि छैन। किनभने यति अनाचार, यति नचाहिँदो कुरा सहनु भन्दा त जनतामा जानुस्, जनताले जे निर्णय गर्छ त्यो नै अन्तिम निष्कर्ष हो। किनभने जनताको राजकीय प्रधानमन्त्रीले भनेपछि गत पुसमा प्रधानमन्त्रीले चालेको कदम सही थियो भन्नेमा पुग्यो। संसद विघटनको जुन कदम थियो, किनभनेदेखि होइन, अझै त अहिले श्रीकृष्णजी एउटा पीडाका साथमा तपाईलाई के निवेदन गर्न सक्दछु भने त्यतिखेर प्रधानमन्त्रीजीले म जनताको विश्वासको मत लिन जान्छु, जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्छु भन्दाखेरि सर्वोच्च अदालतले संविधान बनाउने होइन नि, सर्वोच्च अदालतले संविधानको संशोधन पनि गर्ने होइन। तर के हो भने त्यतिखेरै देवप्रसाद गुरुङजीहरूले त प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेका छ पुस 5 गते 9:30 बजी। त्यसलाई छल्नका लागि प्रतिनिधि सभा विघटन गर्नुभयो भनेको त 4 महिना भयो नि, खोइ त्यो अविश्वासको प्रस्ताव आजसम्म। भनेपछि कस्तो खालको अस्वस्थ गतिविधि अथवा कस्तो खालको अस्वस्थ क्रियाकर्म चाहिँ त्यो प्रतिनिधि सभामा हुँदो रहेछ। र प्रतिनिधि सभा पुनर्स्थापित भएपछि पनि 44 दिन त विधेयक अधिवेशन त बस्यो नि। त्यो विधेयक अधिवेशन न प्रधानमन्त्रीले विश्वासको मत ल्याउनु भयो, न एउटा कुनै विधेयक पास गर्नुभयो, न नेपाली जनताको हित, समुन्नति, शान्ति, सुख, समृद्धि, कोरोना महामारी, लुट, भ्रष्टाचार यी सब कुरालाई गर्न सक्नुभयो। अरु त अरु संवैधानिक परिषद अन्तर्गत प्रमुख प्रतिपक्षी दलको नेता त्यसको सदस्य हुन्छ, सभामुख सदस्य हुन्छ। संवैधानिक परिषदको बैठकमा आफ्नो कर्तव्य पालन गर्न छोडेर प्रमुख प्रतिपक्षी दलको नेता बैठकमा नजाऊ भनेर कस्तो संविधान बनाउनु भयो? तपाईहरुले बनाएको संविधान प्रधानमन्त्रीले भनेको कुरामा तपाई असहमत जनाउनुहोस् न। बैठकै जान्न भनेपछि यो संविधानको चिरहरण होइन। अनि यसबाट नेपाली जनताले मुक्ति पाउने भन्ने कुरा त देखिएन। अब अन्तिममा छौं हामी। अन्तिममा जस्तो यहाँले संविधानका धारा उपधाराहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि अबको निकास के हुन्छ तपाईले देखेको एकदमै छोटोमा? अबको निकास भनेको संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको विघटन र निर्वाचन नै अन्तिम सत्य हो। र नेपाली जनताले भोलि जुन राय निष्कर्ष देलान्, अस्वस्थ प्रतिस्पर्धा र हर्स ट्रेडिङ गरेर र खरिद र बिक्री गरेर एउटै पार्टीको संसद सदस्य आदि यता जाने, आदि उता जाने, आदि यता गर्ने, एउटै पार्टीको चुनावको म्यानिफेस्टो लिएर माधव नेपाल र केपी शर्मा ओली चुनाव लडेका होइनन्। हेर्नुस् त, जनतालाई त्यही म्यानिफेस्टो देखाएर तपाईले पनि भोट जित्नुभयो, मैले पनि भोट जिते, अहिले सत्ताका लागि तपाई देब्रे जानु हो भन्दैन। यस्तो गाई जात्रा नौटंकी हेर्नु भन्दा यो प्रतिनिधि सभाको अन्त्य भएर नयाँ ताजा जनादेशमा जानुपर्छ। यही नै अकाट्य सत्य हो। तर यसको योदेखि बाहेक अर्को विकल्प छैन। होइन, अर्को विकल्प खोज्नु पनि हुँदैन। जनतालाई तपाईले सुख, शान्ति, समृद्धि, समुन्नति, कोरोना महामारीमा पनि अझै तपाई डोज किन्दा करोडौं अर्बौं भ्रष्टाचार गर्ने, अनि नेपाली जनता मर्नु र बाँच्नुको दोसाँधमा हुने, तपाईलाई सरकारको बाँसुरी बजाइरहनु पर्ने, तपाई विश्वासको मतद्वारा पराजित पनि हुने, राजीनामा पनि नगर्ने, भएको प्रधानमन्त्री राजीनामा गरेका छैन, नयाँ प्रधानमन्त्री बन्न आइज भनेर राष्ट्रपति विज्ञप्ति पनि निकाल्ने, यी सबै सभ्यता छन्? यिनीहरूको मानसिक अवस्था त ठीक छ? अनि त्यो सरकार कायमै छ, अर्को बनाउन आइज भनेर भन्ने,
यस्तोको अन्तिम विकल्प नै प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचन। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, सरोकार टिभी एचडीलाई हार्दिक नमन प्रणाम धन्यवाद। हजुर नमस्कार। सरोकार संवादमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत गुमाए पछाडि मुलुकमा देखिएको राजनीतिक तरङ्ग र अब सरकार, वैकल्पिक सरकार कुन संविधानको कुन धारा कुन उपधारा अन्तर्गत बन्छ र अबको निकास के हुन सक्छ संवैधानिक हिसाबले र व्यावहारिक राजनीतिक हिसाबले भन्ने विषयमा आधारित रहेर छलफल गर्यौं। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।